यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र साङ्लो सेन्टी भाइरस त्यसै गरी आमा साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 हप्ता पार गर्ने भएको छ भने सेन्टी भाइरस फिल्मले 2 हप्ता पार गर्ने भएको छ। त्यसै गरी आमा फिल्मले पनि आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गर्ने भएको छ। आजको दिनसम्म आइपुग्दाखेरि यी 3 फिल्ममध्ये कुन फिल्मले बाजी मारे त, कुन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराए त, कुन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म फुल एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्ट एकदमै धेरै मन पराउनु भएको थियो भने पछिल्लो समय विराज भट्टको एक्सन पार्टको एकदमै धेरै चर्चा पनि भइरहेको थियो। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको डान्सलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ भने साङ्लो फिल्मको गीत सङ्गीत पनि सुपर हिट साबित भएको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही फागुन 9 गतेदेखि डी सोमा पनि रिलिज भइसकेको छ। डी सोमको दर्शकबिनहरूले पनि साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर साङ्लो फिल्मले डी सोमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यदि हजुरहरू साङ्लो फिल्मलाई डी सोमा हेर्न चाहनुहुन्छ भने च्यानल नम्बर 888 हेर्न सक्नुहुन्छ मात्र ₹200 तिरेर। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बम्पर कलेक्सन गर्न सफल भइसकेको छ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 4 हप्ता पार गर्ने भएको छ। 4 हप्तासम्म आइपुग्दाखेरि साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको बक्स अफिस कलेक्सन रहेको छ 8 करोडको हारारीमा। अब चर्चा गरौँ सेन्टी भाइरस फिल्मको बारेमा। लामो समयदेखि सेन्टी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। सेन्टी भाइरस फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा लामो समयपछि धुर्मुस र सुन्तलीको जोडीलाई एकसाथ देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने सेन्टी भाइरस फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गर्ने भएको छ। 2 हप्तासम्म आइपुग्दाखेरि सेन्टी भाइरस फिल्म सुपर हिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। दह्याङ राई, उल्सम विक्रम राई, बुद्धि तामाङ, धुर्मु सीताराम कटेल, सुन्तली कुञ्जना घिमिरे, राजाराम पौडेल, एलिस राई, पवन खतिवडा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने सेन्टी भाइरस फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसिएपछि फिल्मले दिन प्रतिदिन रेकर्ड ब्रेक कलेक्सन गर्न पनि सफल भएको थियो। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै
मन पराइसक्नु भएको छ भने यो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब चाँडै नै सेन्डी भाइरस फिल्म नेपाल बाहिर पनि रिलिज हुनुभएको छ भने यो फिल्म चाँडै नै डी सोमा पनि रिलिज हुनुभएको छ। नेपाल कथानक चलचित्र सेन्टी भाइरस फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्ट, धुर्मु सुन्तलीको जोडी, त्यसै गरी कलाकारहरूको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब चर्चा गरौँ सेन्टी भाइरस फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। लामो समयदेखि खाली रहेको हलहरू सेन्टी भाइरस फिल्मले पुरै भर्न सफल भएको थियो। सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने सेन्टी भाइरस फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि हलबाट त्यसै गरी यो फिल्मको डिजिटल राइट्स, ओभरसिज राइट्स गरेर सेन्टी भाइरस फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सेन्टी भाइरस फिल्म सुपरहिट साबित भइसकेको छ। सेन्टी भाइरस फिल्मले अझै पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। यो फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने भोलि शुक्रबारदेखि सेन्टी भाइरस फिल्म 1/3 हप्तामा रिलिज हुनुभएको छ। 2 हप्तामा यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने अब भोलिको दिनमा सेन्टी भाइरस फिल्मले कतिको कलेक्सन गर्न सफल हुन्यो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूले सेन्टी भाइरस फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म फागुन 9 गते रिलिज भएको हो भने सोही डेटमा अर्को नेपाली कथानक चलचित्र आमा फिल्म पनि रिलिज भएको थियो। लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो सेन्टी भाइरस र आमा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भनेर। तर यतिखेर सेन्टी भाइरस फिल्मलाई पछि पार्दै आमा फिल्मले बाजी मारेको छ। 2 हप्तामा आमा फिल्मले सोच्दै नसोचेको बक्स अफिस कलेक्सन गरेपछि यतिखेर आमा फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै हाई भएको छ। नेपाली कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेबाट देशभर रिलिज भएको भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गर्ने भएको छ। विशेष गरेर आमा फिल्मले 2 हप्तामा दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। आमा फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले भने यो फिल्ममा पानी रहेको छ शर्मिला पाण्डेको। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका दिन सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, टिका प्रहरी, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिका दिन सक्छौँ भने आमा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसै गरी आमा पात्रलाई एकदमै धेरै मन पराउनु भएको छ। र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि यो फिल्मले दिन प्रतिदिन हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने 2 हप्ताको शनिबार आमा फिल्मले 1,14,00,000 हारारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा धुम मचाएको थियो। यतिखेर आमा फिल्मले सोच्दै नसोचेको बक्स अफिस कलेक्सन गरिरहेको छ। आमा फिल्मले दमदार बक्स अफिस कलेक्सन गरिरहेको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ जसको कारणले गर्दाखेरि पनि आमा फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ र आमा फिल्मले थुप्रै फिल्महरूको रेकर्ड पनि ब्रेक गर्ने देखिरहेको छ। नेपाल कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले पहिलो हप्तामा भन्दा पनि 2 हप्तामा दमदार बक्स अफिस कलेक्सन गरिरहेको छ र आमा फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 6 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र आमा फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यदि हजुरहरूले आमा फिल्म हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। अझै पनि आमा थुप्रै हलहरूमा रिलिज भइरहेको छ। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई आमा फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यतिखेर साङ्लो आमा त्यसै गरी सेन्टी भाइरस देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने यी 3 फिल्ममध्ये हजुरहरूलाई कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला,
शेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।